नमो नमः नमस्कारः नमामि संस्कृतमयः नेपालः समूहमा आबद्ध यहाँहरू सबैलाई आजको प्रत्यक्ष प्रसारणमा स्वागत गर्दछु। अलिकति म ढिलो भएँ, यसका लागि म हृदयदेखि क्षमा माग्दछु र ढिलो नगरिकन आजको कक्षालाई अगाडि बढाउन चाहन्छु। संस्कृतमय नेपालः संस्कृत सिक्ने सिकाउने सबैको एउटा साझा थलो बनाउने हाम्रो प्रयास हो। त्यही लक्ष्य उद्देश्यले यसलाई खोलिएको हो र निरन्तर यहाँ अभ्यासहरू भइरहेका पनि छन्। यो अत्यन्तै हर्षको खुसीको विषय हो र यसमा जति पनि उपस्थित हुनुहुन्छ निरन्तर अभ्यास गरिरहनु भएको छ। कतिपय विद्वानहरूले यहाँ आफ्नो विद्वत्तालाई बाँड्ने काम गरिरहनु भएको छ र जिज्ञासुहरूले, शिक्षार्थीहरूले, अभ्यासार्थीहरूले निरन्तर अभ्यास गरिरहनु भएको छ। यो अत्यन्तै प्रमोदको विषय हो। हामी प्रसन्न छौँ, सबैलाई प्रसन्नता लागेको छ र धेरैजनाले हेर्नुभएको छ। सबैलाई म प्रणाम गर्छु। आदरणीय गुरुवरहरू, अग्रजहरू थुप्रैजना आउनुभएको छ। म एकमुष्ट नमस्कार गरेर अगाडि बढ्छु। हामीले सप्तमी विभक्तिको अभ्यास गऱ्यौँ। सप्तमी विभक्तिको अभ्यास कसरी गऱ्यौँ? जस्तो ललाटः, एषः ललाटः, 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 केशः, ललाटे केशः अस्ति, ललाटमा केश छ, यसरी हामीले पढेका थियौँ है। नासिका, नासिकायां छिद्रम अस्ति, त्यो पनि पढेका थियौँ हगि। लेखनी, कहाँ गयो मेरो लेखनी, लेखनी, लेखन्याम मसी अस्ति, यी वाला पनि पढेका थियौँ हामीले। हरि, हरौ मम विश्वासः, ऊ अन्तिममा आउने गुरु जस्तामा गुरौ मम श्रद्धा अस्ति। यस्ता खालका अभ्यास पनि हामीले गरेका थियौँ भने अब बहुवचनतिर पनि जाउँला। त्योभन्दा पहिले थोरै कुरा सिकौँ है। आफ्नो परिचय दिने बेलामा अथवा कसैलाई प्रश्न गर्ने बेलामा पनि यो कुरा चाहिन्छ। जस्तो जन्म सोध्नु पर्यो अथवा बताउनु पर्यो भने के भन्ने? जस्तो भवतः जन्म कदा। अब कदा भने कहिले भयो, भयोलाई के भन्ने? अभवत। अहिले यति वाक्य सम्झिनुहोस् है, अभवत मात्रै शब्द सम्झिनुहोस्। अभवत। अरू भूतकाललाई के भन्ने? अगाडि भन्छु म, ठिक छ। भवतः जन्म कदा अभवत प्रश्न गरियो। के प्रश्न गरियो? भवतः जन्म कदा अभवत। केटालाई सोद्धा, केटीलाई सोद्धा भवत्याः जन्म कदा अभवत, तपाईँको जन्म कहिले अभवत भनेको भयो, ठिक छ। अहिले अभवत मात्रै तपाईँलाई क्रियापद एउटा मात्रै सिकाउँदैछु मैले, जन्मको जन्ममिति कसरी बताउने भन्ने प्रसङ्गमा कि भवतः जन्म कदा अभवत, भवत्याः जन्म कदा अभवत प्रश्न भयो। प्रश्न के भयो? भवतः जन्म, विसर्ग हुँदैन, जन्म कदा अभवत। भवतः मृत्युः त सोध्नु भएन। अथवा महाकवि लक्ष्मीप्रसाद देवकोटा, उहाँको त सोध्नु पाइयो नि। महाकवेः जन्म कदा अभवत, महाकवेः मृत्युः कदा अभवत, महाकवेः लक्ष्मीप्रसाद देवकोटा महोदयस्य जन्म कदा अभवत, मृत्युः कदा अभवत, हैन। अब यो कदा भनेमा के उत्तर दिने त नि हामीले, ठिक छ हो। यो उत्तरका लागि हामीले सप्तमी विभक्तिको अभ्यास गर्नै पर्छ। कसरी गर्ने भन्दा मम जन्म, मम जन्म। अब 2076 छ भने अहिलेलाई सङ्ख्या हामीले पढाएका छैनौँ। 2067 होइन, तमे यति औँ भनेको के 2076औँ सालमा हो नि त। 2076 सालमा त जन्म कसैको हुँदैन। 2076वटा वर्षमा कोही जन्मिन्छ र? एउटै मात्र वर्षमा जन्मिन्छ नि त मान्छे त। त्यसैले 2076औँ जुन वैक्रमाब्द हो, विक्रम सम्वत हो,
त्यसमा मेरो बच्चा जन्मियो भन्नु परेन, अथवा महाकवि देवकोटा जन्म भयो भन्नु परेन हो। त्यसले गर्दाखेरि यो कुरा विचार गरौँ। अहो ठिक छ, अभावतको त खुट्टा काट्या हो, ठिक। सुरेश सुधीरले ठिक प्रश्न गर्नुभयो। अब यहाँ कृष्णप्रसाद पौडेलले सिकाइरहेका छन्, यहाँ अशुद्ध नलेख्नु होला भनेर पिताजीले लेख्नु भएको छ, सरस्वती दिदी थुप्रै लेखिरहनु भएको छ। सबैलाई मेरो नमस्कार छ। अगाडि बढौँ। भवतः जन्म कदा अभवत, खुट्टा काटिन्छ है, अभवत होइन, अभवत। भवत्याः जन्म कदा अभवत, यसमा के भन्ने, मम जन्म 2040 अथवा 2050 2060 लेख्ने अङ्कमा लेखौँ। यसलाई 2040लाई संस्कृतमा के भन्ने अगाडि सिकाउँला। अहिले के गर्ने, 2040 तमे, तम हो के, यति औँ भन्दाखेरि तमे वैक्रमाब्दे, वैक्रमाब्द भनेको विक्रम सम्वत भनेको, वैक्रमाब्दे अभवत। मम जन्म तमे वैक्रमाब्दे अभवत, त्यसरी भन्नु पर्यो। महाकवि लक्ष्मीप्रसाद देवकोटा महोदयस्य जन्म लक्ष्मी पूजायाः दिने अभवत, है कि? बुझ्नुभयो? महाकवि लक्ष्मीप्रसाद देवकोटा महोदयस्य जन्म तमे वैक्रमाब्दे आषाढ़ मासे अथवा ज्येष्ठ मासे अथवा वैशाख मासे, यो महिनाहरूको नाम आज हामी राखिदिन्छौँ है। वैशाख मासे, ज्येष्ठ मासे, आषाढ़ मासे, भाद्र मासे अथवा श्रावण मासे। श्रावण तमी होइन सरस्वती दिदी, तमे वैक्रमाब्दे, शैलेन्द्र उपाध्यायले जस्तो वैक्रमाब्दे लेख्नु भएको छ त्यस्तै है, ठिक छ। अनि मैले के भने भन्दाखेरि आषाढ़ मासे, श्रावण मासे, भाद्र मासे, आश्विन मासे, कार्तिक मासे, यसै गरी अब मार्गशीर्ष भन्छन् मङ्सिरलाई, मार्गशीर्ष मासे, पुषलाई पौष मासे, पौष पौष मासे, के अरे वैशाख जेठ आसान भदौ असोज कार्तिक, कार्तिक छुट्यो क्या, असोज पनि छुट्यो। आश्विन मासे, कार्तिक मासे, असोज वैशाख जेठ असार साउन भदौ असोज कार्तिक। मङ्सिरलाई मार्गशीर्ष मासे जोड्ने है, मार्गशीर्ष मासे हैन, मङ्सिर महिनामा भन्नु पर्यो नि। अस्तु, त्यस्तै गरी माघ मासे, पौष मासे, चैत्र मासे, यसरी भन्ने है। जस्तो अब के भन्ने त भन्दाखेरि महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म कहिले भएको त भन्दाखेरि महाकवि लक्ष्मीप्रसाद देवकोटा महोदयस्य जन्म 2000 तमे वैक्रमाब्दे, कार्तिक महिना हो है, मलाई मिति याद छैन है, क्षमता त्यस विषयमा, सरी, क्षमा चाहन्छु, कण्ठ हुनुपर्ने देवकोटाको जन्ममिति कमसेकम। कार्तिक मासे, अनि अब कति गते त नि, गते हैन। अब गतेका लागि चाहिँ के भन्ने त भन्दाखेरि दिनाङ्क भन्छन्, गतेलाई दिनाङ्क, जति हो त्यति भन्ने, डडट 15 दिनाङ्के भन्ने। कृष्णप्रसाद पौडेल भाइले लेखिदिएका छन्, त्यहाँ मासेको कसरी अभ्यास गर्ने शुद्ध लेख्ने त्यहाँ हेर्नु होला कि कमेन्टमा। कार्तिक मासे पछि के भन्यो, यति गते, यति गते, गते भन्नु पर्यो नि, गते, यति गते भन्दाखेरि 15 दिनाङ्के भन्ने, बुझ्नुभयो? 15 दिनाङ्के अथवा दिवसे भन्न पनि मिल्छ। त्यसरी कार्तिक, जस्तो कोमल प्रसाद नेउपानेले के लेख्नुभयो भन्दाखेरि कार्तिक 27 गते भन्नुभयो, त्यसलाई के भन्ने, कार्तिक मासे 27 दिनाङ्के भन्ने। अझ 27
तमे दिनाङ्के भने पनि अझै राम्रो, तमे 27औं दिनाङ्कमा भने नि हुन्छ। ठिक छ, 1966 रहेछ। ठिक छ, हो। महाकवि लक्ष्मीप्रसाद देवकोटा महोदयस्य जन्म कार्तिक मासे 27, अहिले अङ्कमै लेख्नुहोस् है, अक्षर पछि सिकाउँला। 27 दिनाङ्के अभवत। बुझ्नुभयो? यतिन्जेलसम्मको हाम्रो अभ्यास के भने जन्म समय कसरी बताउने त? कदा कदा कसैले सोध्यो, भवतः जन्म कुत्र भन्यो भने त मम जन्म फलानु नगरे फलानु मण्डले भनेर त सिक्यौँ नि हामीले। मम गृहम नवलपुर मण्डले गैँडाकोट नगरे भन्न त सिक्यौँ। तर कदा भनेर सोध्यो भने के भन्ने? कुत्रको उत्तर थाहा भयो। कुत्र भनेको कहाँ, कदा भनेको कहिले। कदाको उत्तर कसरी दिने त भन्दाखेरि मम जन्म डडडट तमे वैक्रमाब्दे डडट मासे डडट दिनाङ्के। ठिक छ। अब तिथि, तिथि भन्नु पर्यो। मानौ तिथि भन्यो भने के भन्ने? तिथि रस्व हुन्छ, तिथि। हरि जस्तो चल्छ, हरौ भने जस्तो तिथौ। भाषाको कखरा पढाइसक्नु भयो दाजु अरे? हजुर, यहाँ 10-11वटा कक्षा छन्, चलिरहेछन्। त्यसले गर्दाखेरि पुराना कक्षाहरू हेर्नुहोस् है। ठिक छ, हो। यसरी अभवत भनेर सिक्ने है। आफ्नो जन्मको चाहिँ अथवा अरूको जन्म पनि सोद्धाखेरि यसरी सोध्ने, यसरी अभ्यास गर्ने। किनभने थाहा भएर पनि अभ्यास गरिएन भने त्यो कुरा छुट्छ। र आज मैले मम ग्रामः विषयमा अभ्यास गर्नु होला भनेर एउटा गृह कार्य दिएको छु, त्यो पनि हेर्नु होला, समूहमा छ। र त्यहाँ जानेकाहरूले पनि लेख्नु होला, त्यो देखेर नजानेकाले सिक्छन्, नजानेकाहरूले पनि अभ्यास गर्नु होला। त्यहाँ गल्ती भए बिग्रिन्छ, के अरे गल्ती भए सचिन्छ। अगाडि जाउँ। परिचय दिँदाखेरि थप कुरा के जानियो? मम जन्म डडड तमै वैक्रमाब्दे अभवत। त्यो के को उत्तर? कदा। कदा भनेको कहिले, कुत्र भनेको कहाँ। कुत्रको त अभ्यास हामीले जानिसक्यौँ। ठिक छ, यो एउटा भयो है। अच्छा, अब थप अर्को कुरा के जानौँ भने महिनाहरूको लिस्ट आज हामी सार्वजनिक गर्छौँ। महिनाहरूको कुन महिनालाई के भन्छ भन्ने कुरा फेरि आजको कक्षाकोमा पनि सार्वजनिक गरौँला, त्यो एउटा चार्ट। त्यसबाहेक बार पनि विचार गरौँ। बार, जहाँ जहाँ सप्तमी लाग्छ त्यसको अभ्यास गरौँ है कि। बार, बार पनि छुट्यो। बारलाई संस्कृतमा बार पनि भन्छन्, तर वासर शब्द प्रयोग गरिन्छ। विशेष गरी वासर शब्द छ। वासरः। अद्य कः वासरः? अद्य कः वासरः? अद्य बृहस्पतिवासरः। अद्य बृहस्पतिवासरः। आज बिहिबार। अद्य भनेको आज, अद्य भनेको आज। अद्य सह भनेको सजन्म समय कदा होइन नि, तस्य जन्म समय कदा भनेको त्यसको। तपाईँको भन्यो भने भवतः गोकुल रिमालजी है। मुना घिमिरेले लेखिरहनु भएको छ। सरू सुधा दिदी लेख्नु भएको छ। सुरेश सुदिक, ठिक छ, सबैले ठिक ठिक लेख्नु भएको छ। एकदम राम्रो भएको छ है, एकदम प्रसन्न छौँ हामी। अगाडि जाउँ। अब बारलाई अभ्यास गर है। पर्वतस्य जन्म श्रावण मासे 4 दिनाङ्के। जन्म समय कसरी उल्लेख गर्नु? जन्म समयको पनि बताउँछु, समयको अभ्यास यसपछि गराउँछु म है। यति वादने भनेर अस्ति मैले सिकाएको छु। 10 वादने, 1 वादने, 2 वादने, 3 वादने, 4 वादने, 5 वादने, 6 वादने, 7 वादने, 8 वादने, 9 वादने, 11 वादने, 12 वादने भनेर मैले सिकाएको छु। ल, त्यो कुरा पहिलेको अभ्यास ख्याल गर्नु पर्यो है। जाउँ। अब बजे अझै विशेष बताउँछु। अहिले बारमा जाउँ, समय ढिला नगरिकन। अद्य, अद्य बृहस्पतिवासरः। बृहस्पतिवासरः। आजको बृहस्पतिवारलाई धेरैले धेरै तरिकाले भन्नुहुन्छ। धेरै नामहरू छन् बृहस्पतिका। देवताहरूका गुरु बृहस्पति भएका हुनाले आजको दिनलाई गुरुबार भन्छन्। अद्य गुरुवासरः अस्ति अथवा अद्य बृहस्पतिवासरः अस्ति। अद्य बृहस्पतिवासरः। श्वः कः वासरः? श्वः कः वासरः?
बृहस्पतिवासरः जोडौँ है मुना घिमिरेजी, जोडौँ। अद्य बृहस्पतिवासरः, श्वः भोलि, अद्य होइन कि सुरेश सुदिकजी, बुझ्नुभयो? अब अद्य बृहस्पतिवासरः, श्वः कः वासरः, श्वः, श्वः भोलि, श्वः शुक्रवासरः, अद्य बृहस्पतिवासरः, अद्य बृहस्पतिवासरः, श्वः शुक्रवासरः, अद्य गुरुवासरः, ह्यः, हिजो, हिजोलाई ह्यः भन्छ नि, ह्यः, ह्यः, ह्य हुन्छ आधा ह, यो विसर्ग, ह्यः, ह्यः कः वासरः, ह्यः, ह्यः बुधवासरः, अद्य बृहस्पतिवासरः, श्वः, श्वः को श मोटो, श पिताजीले स्वपादर लेख्नु भएको छ, श्व को श मोटो अनि विसर्ग हो, अविश्वास कमल सानुले ठिक लेख्नुभयो। श्वः शुक्रवासरः, सबै बारका धेरै धेरै नाउँ छन् है। शुक्रबारलाई कसैले भृगुवासर पनि भन्छन्। धेरै जान्न खोज्दाखेरि फेरि बिग्रिन्छ। अहिले एउटै मात्र समात्र हेर्नु है कि अद्य बृहस्पतिवासरः, श्वः शुक्रवासरः, ह्यः, ह्यः बुधवासरः। ठिक, यहाँ ठिक लेख्नुभयो। श्वहको स मोटो हुन्छ सरस्वती दिदी। श्वः शुक्रवासरः, ह्यः बुधवासरः। अस्तु, यदि यदि अद्य बुधवासरः, यदि अद्य बुधवासरः तर्हि ह्यः कः वासरः, ह्यः कः वासरः। यदि अद्य बुधवासरः तर्हि ह्यः कः वासरः, ह्यः, ह्यः मंगलवासरः। यदि अद्य बुधवासरः तर्हि श्वः बृहस्पतिवासरः, ह्यः मंगलवासरः। यदि अद्य मंगलवासरः, यदि आज मंगलवार हो भने, यदि अद्य मंगलवासरः तर्हि ह्यः कः वासरः, ह्यः, ह्यः सोमवासरः, ह्यः सोमवासरः। श्वः मंगलवासरः। अद्य यदि यदि अद्य सोमवासरः, यदि अद्य सोमवासरः तर्हि श्वः कः वासरः, श्वः मंगलवासरः। ह्यः कः वासरः, यो ख्याल गरौँ है। अद्य, श्वः, ह्यः, बुझ्नुभयो? यदि अद्य सोमवासरः तर्हि श्वः भोलि के, भोलि मंगलबार। यदि आज सोमबार हो भने भोलि त के हुन्छ, मंगलबार हुन्छ। मंगलबारलाई संस्कृतमा मंगलवासरः पनि भन्छन्, भौमवासरः पनि भन्छन्। मंगल ग्रहको अनुसार नाम राखेको हो नि त। मंगल ग्रहलाई चाहिँ पृथ्वीको पुत्र भन्छन्, भूमिको पुत्र भएकाले भौम, भौमवासरः। ठिक छ? त्यसैले भौमवासरः। अद्य सोमवासरः, श्वः मंगलवासरः, ह्यः कः वासरः, ह्यः आदित्यवासरः, ह्यः आदित्यवासरः। आइत भन्ने शब्द आदित्यबाट बनेको, आदित्य। ह्यः हिजो आदित्यवासरः, अद्य आदित्यवासरः। अस्तु, यदि अद्य आदित्यवासरः, यदि आज आदित्यवार हो भने, यदि अद्य आदित्यवासरः तर्हि त्यसो हो भने ह्यः कः वासरः, ह्यः शनिश्चरवासरः अथवा शनिवासरः, शनिवासरः। ह्यः शनिवासरः,
ह्यः शनिवासरः। अद्य यदि आदित्यवासरः, वासर होइन है, वासर अविश्वास कमल सानुजी, वासर लेख्नु है, ब हुँदैन व हुन्छ। अत्यन्तै सबैले ठिक ठिक लेख्नु भएको छ, मैले खासै के बोल्नुपर्ने अवस्था छैन है, टिप्पणी एकदम राम्रो राम्रो भएको छ। अब यदि अद्य आदित्यवासरः तर्हि ह्यः शनिवासरः। आदित्यवासर भनेको आइतबार, आइत आदित्य। इन्डियातिर रविवार भन्छन् नि, रविवार, रवि भनेको सूर्यको नाम, आदित्य भनेको सूर्यको नाम, ठिक छ। त्यसैले सूर्यको नाम अनुसार यो बारहरूको नाम भएको के, बुझ्नुभयो? ठिक छ। यो कुरा फेरि बारहरू कसरी भए भन्ने कुरा विषयभन्दा बाहिर हुन्छ, त्यसैले आज कुरा नगरौँ। अब मैले यहाँ जोड्न खोजेको कुरा के त भन्दा, मेरो जन्म शुक्रबारमा भएको छ भने के भन्ने, मम जन्म शुक्रवासरे अभवत्। मम जन्म शनौवासर भन्ने होइन, शनिवासरे भन्ने, जोडेर शनिवासरे भन्नुहोस्। अध्य होइन हजुर, आधा द र य मिलेर द भन्छ। जस्तो टीका सापकोटाले जुन लेख्नु भएको छ त्यो विसर्ग हटाउनु हो भने त्यो द ठिक हुन्छ, अद्य। सुरेश सुदिकजी बुझ्नुभयो? ठिक छ, अगाडि जाउँ। लक्ष्मी घिमिरेजीले एकदम ठिक लेख्नु भएको छ। अद्य बृहस्पतिवासरः, हैन? यसरी बुझौँ, अगाडि जाउँ, समय अगाडि घर्किसकेको छ। मम जन्म शुक्रवासरे अभवत्, शुक्रवासरे, ठिक छ। महिनाहरूको अभ्यास र बारहरूको अभ्यास गऱ्यौँ है। यो कुराको एउटा चार्टमा हामी फेरि प्रस्तुत गर्नेछौँ। आजलाई यो प्रसङ्ग यति नै। अब अगाडि जाउँ। अब दिनमा र रातमा भयो भने के भन्ने, दिनमा भयो अथवा रातमा भयो भन्दा के भन्ने, दिने भन्ने, दिने। रातमा भने रात्रौ भन्ने, रात्रौ, रात्रौ। मम जन्म रात्रौ 10 वादने अभवत्। बजे सिकाइसकेका छौँ हामीले, वादने जोड्ने। मम जन्म बृहस्पतिवासरे अभवत्। छवि अनित्यजी अत्यन्त ठिक। बृहस्पतिको व चाहिँ काटिन्छ है, ब्री हुन्छ, ब्री, ठिक छ। सबै ठिक ठिक लेख्नु भएको छ, मैले खासै केही भन्नुपर्ने नै छैन। ल अगाडि जाउँ। अब कुरो के छ त भन्दाखेरि, मम जन्म रात्रौ 10 वादने अभवत्। रातिको 10 बजे भयो। रात्रौ, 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 रात्रौ। दिनमा भन्दा दिने, दिने अथवा रात्रौ, ठिक छ। दिवसे भनेको दिन पनि हुन्छ, ठिक छ। अगाडि जाउँ, दिवसे पनि भन्छन्। धेरै समय नगरौँ, अगाडि जाउँ। हामीले गर्ने मुख्य अभ्यास बाँकी नै छ, ठिक छ। अब कुरा के आयो त भन्दाखेरि, सप्तमीको अभ्यास गर्ने प्रसङ्गमा वचनहरू, वचन, वचन, वचनलाई हेरौँ। सरी, वचन भन्न आयो के, बजे, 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 म कहाँ वचन लगाएँ, सरी, बजे, बजे, कति बजे, कति बजे, ठिक छ। मैले त्यो कुरा भन्दै थिएँ, अघिल्ला कक्षाहरूमा पनि भने। जस्तो दिनका अन्य समयहरूलाई यहाँ प्रश्न गर्नुभएको छ। साँझ भन्यो भने के भन्ने, सायम शब्द छ। साँझलाई के भन्ने, सायम, ठिक छ। सायम भनेको साँझमा, साँझ भने पनि त्यही, साँझमा भने पनि त्यही, साँझलाई सायम। बिहानलाई के भन्ने, प्रातः, प्रातःमा विसर्ग लगाउने, प्रातः। अहम प्रातः 6 वादने उत्तिष्ठामि, म बिहान 6 बजे उठ्छु, ठिक छ। बिहान, प्रातः। साँझलाई के भन्ने, सायम, सायम। प्रातः भएछ मुना घिमिरेजी, प्रातः गराउनु होला। अब प्रातः भनेको बिहान भयो, ठिक छ। अब बिहानको समयमा भन्न कसैले प्रातः काले पनि लेख्नुहुन्छ, त्यो पनि गलत होइन। प्रातः भने पनि पुग्छ। साँझ भन्दाखेरि पनि सायम भने पुग्छ। सायङ्काले भनिरहनु पर्दैन। तर कसैले सायङ्काले भन्यो भने के भन्ने, न त्यो साँझ नै भनेको रहेछ भन्ने बुझ्ने है कि। सायम, टीका सापकोटाजी अत्यन्तै ठिक, ठिक छ। अब यसरी यसरी समयको बारेमा बताउने है।
कदा भन्ने नयाँ शब्द जानियो आज, ठिक छ। अब यी समयका शब्दहरू पनि जानिए। बजेको प्रसङ्ग म सिकाउँदैछु है। बजे थोरै थप्नु थियो मैले। 1 बजे 1 वादने, 2 बजे 2 वादने, सिकाइसकेको कुरा आवृत्ति गराइरहेको छु। 3 बजेलाई के भन्ने? त्रिवादने। 4 बजेलाई चतुर्वादने, र खुट्टा काट्यो चतुर्वादने, रको हुन्छ आधा हुन्छ। 5 बजे पञ्चवादने, अहम प्रातः पञ्चवादने उत्तिष्ठामि पञ्चवादने। 6 बजेलाई निशान्त खनाल बाबु स्वयं होइन सा पातलो पातलो सा सायम। सरस्वती दिदी मको खुट्टा काट्नु होला कि, मको खुट्टा काट्नुहोस्, ममा थुप्लो भएछ। सुमन के शर्माजी बिचमा विसर्ग लगाउनुहोस् है, प्रातः काले, ठिक छ। अब 1 वादने, 2 वादने, त्रिवादने, चतुर्वादने, पञ्चवादने, षड्वादने, सप्तवादने, अष्टवादने, नववादने, दशवादने, एकादशवादने, द्वादशवादने, 12 बजीसम्म हुन्छ होइन, त्यसै गरी, ठिक छ। अब यो वादन चाहिँ जोड्नुपर्छ है, अलग अलग लेख्नु हुँदैन। टिका सापकोटाजी निरन्तर ठिक ठिक लेख्नु भएको छ ल। मेरो कुरा बुझ्नुभयो? यो कुरा त सिकिसकेको कुरा, मैले आवृत्ति गराएँ। अब यसमा थोरै थप्नुपर्ने कुरा के छ त भन्दा, साढे भन्नु पर्यो। आज 2टा कुरा सिकौँ होइन, थप कुरा, समय पनि थोरै सिकौँ। समय पनि पुरा अझै हुँदैन, आज केही गरौँ। 6:30 बजे भन्दा के भन्ने त नि? 6:30 बजे भन्दा साढेलाई के भन्ने? संस्कृतमा साढेलाई सार्ध शब्द छ। सार्ध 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 शब्द छ। सार्ध षड्वादने। 6:30 बजे भन्दा के भन्ने? सार्ध, सार्धको स पातलो है, सार्ध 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 षड्वादने, 6:30 बजे। सवा सवा छैन, साढेको चल्दैछ, ठिक छ। सार्ध षड्वादने, 6:30 बजे। 7:30 बजेलाई सार्ध सप्तवादने, साढेलाई सार्ध, अर्धले सहितलाई सार्ध भनेको के, साढे साढे साढे, ठिक छ। अस्तु, 7:30 लाई सार्ध सप्तवादने उत्तिष्ठामि। आशिषजीले ठिक लेख्नु भएको छ, पिताजीले ठिकै लेख्नु भएको छ, उर्मिला अर्यालजी ठिक लेख्नु भएको छ, सरस्वतीजीले पनि ठिक लेख्नु भएको छ। सायमको स पातलो गराउनुहोस्, अरू सबै ठिक छ। अहम प्रातः पञ्चवादने उत्तिष्ठामि, सायम पञ्चवादने भ्रमामि, ठिक छ, कति राम्रो। साढे होइन है, साढे, कमल प्रसाद नेउपाने, ठिक छ। सरस्वती दिदी एकदम ठिक। सार्ध नववादने, 9:30 बजे। सार्ध अष्टवादने, ठिक छ। सार्ध माइनस अष्टवादने, सार्धाष्टवादने भन्दा अलि गाह्रो होला हजुरहरूलाई। सार्ध अष्टवादने, ठिक छ। सार्ध अष्टवादने कक्षा चलति। संस्कृत कक्षा कदा चलति? कति वादने चलति भन्दा, संस्कृत कक्षा, अस्माकं संस्कृत कक्षा सार्ध अष्टवादने चलति, ठिक छ। सार्ध जोडिदिने साढे गराउनलाई, कति सजिलो। अच्छा, सार्धबाटै संस्कृतमा सार्ध शब्द छ, त्यसबाटै नेपालीमा साढे भएको हो। अब अर्को कुरा थपौँ। सवा सवा, 5:15 भन्दा के भन्ने त नि? सवा। सवा भनेको संस्कृतमा सपाद। के भने मैले? स पातलो पाद, सपाद, पादले सहित। पाद भनेको पाउ। जस्तो 1 घण्टा पुरैमा कतिवटा पाउ हुन्छ भन्दा 4वटा पाउ हुन्छ। एउटा विभाजन गर्दाखेरि भने कसरी? 15 चौको 60, 4वटा पाउ भए। 60 लाई 4 पाउमा विभाजन गर्दा एउटा पाउमा कति पर्छ? 15 मिनट। त्यो 15 मिनट पादले सहित भनेको सपाद। सपाद सप्तवादने, सवा सवा, सपाद भनेको सवा।
सपाद लोकेश सङ्गातजीले ठिक लेख्नुभयो, आशिष पाठकजी ठिक, केशव खनालजी ठिक, सुरतिमल सिन्हाजी ठिक, पिताजीको पनि ठिक, देवेन्द्र कैदी पुरुष ठिक, सरस्वती दिदी ठिक, सबै ठिक। गजब। कोमल प्रसाद नेउपाने ठिक। आहा, माधव प्रसाद भट्ट कति राम्रो, सबैले ठिक ठिक लेख्नु भएको छ। चेतराज आचार्यजी ठिक छ। सपाद पञ्चवादने, 5:15 बजे। मम जन्म कार्तिक मासे आदित्य वासरे रात्रौ सपाद पञ्चवादने, र रातिको त पञ्च के हुने हो र, रात्रौ सपाद 9 वादने अभवत् भन्न पाइयो। बुझ्नुभयो? सपाद संस्कृत कक्षा 8:30 किलोको 1 पाउ पनि यही हो दिदी, किलोको 1 पाउ पनि यही हो, पाउ पनि यही भयो, त्यही त हो नि, 4 चरण हो एक प्रकारले भन्ने भने। ठिक छ, ल जाउँ। अब सपाद भनेको सवा, सबैमा जोड्दै जानुहोस् है। सपाद पादले सहित, एक पादले सहित, पाद भनेको चरण, पाउ, 4 को 1 भागलाई 1 पाउ भन्दैनन् भन्छन्। सवाद होइन निशान्त खनाल, सपाद। हाम्रो आमाले ठिक लेख्नु भयो, ल ठिक छ। अब पौने, पौने, पौनेलाई के भन्ने, पौने। पादोन, पाद 1 पाउ चाहिँ उन भनेको कम हुनु, कम। पाद उन, उन कम, पादोन, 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 1 पाउ कम। ठिक छ, त्यसलाई पादोन भन्ने। जस्तो पौने 9 बजे भन्दा के भन्ने, अस्माकम कक्षा, जस्तो हाम्रो कक्षा चाहिँ कति बजे सकिन्छ, सवा भने नि, 9:15 बजे। सपाद 9 वादने, अस्माकं कक्षा सपाद 9 वादने समाप्ता भवति, सम्पन्ना भवति, पूर्णा भवति कक्षा, अस्माकं कक्षा। बुझ्नुभयो? पादुन होइन, पादुन होइन दिदी, पादोन। लोकेश सङ्गातजी पादोन। सुप्रसन्ना भट्टराईले ठिक लेख्नु भएको छ। ल, म पनि केही दिनदेखि अभ्यासमा जोडिरहनु भएको छ। पादिन होइन, पादोन। ठिक छ, हो हो हो, ठिक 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 आउन थाले। ल, पादोन भनेको पौने। उर्मिलाजी पादुन होइन, पादोन। कृतनराज विष्टजी पादोन, पादोन 6 वादने। अविश्वास कमल सानोजी ठिक, लक्ष्मी घिमिरेजी ठिक। ल, पादोन भनेको पौने। देवेन्द्र कैदी पुरुषजीले भने चाहिँ पादोन 9 वादने, पौने 9 बजे। पादोन 10 वादने, पादोन 6 वादन नितिष्ठामी भएन आशिषजी। पादोन 6 वादने उत्तिष्ठामी लेख्नुहोस् अलग अलग। त्यसको सन्धि त्यस्तो हुँदैन, सन्धि पछि सिकाउँला। हजुरले सन्धि सिकेको बिर्सिनु भएछ, इको एनर्जी होइन त्यहाँ। अगाडि जाउँ, यो कुरा सकियो है। सवा, पौने, साढे र यति बजे जानियो। ठिक छ, यति भएपछि समय जानियो, समय उल्लेख गर्न जानियो, मिति उल्लेख गर्न पनि जानियो। केही नजाने टिप्पणी गर्नु होला क्या, सोध्नु होला, टिप्पणीमा सोध्नु होला, यो के हुन्छ कसो हुन्छ भनेर सोध्नु होला कि। अब अगाडि जाउँ। हामीले गर्नुपर्ने सप्तमीको अभ्यास आज बाँकी छ। जस्तो हामीले हिजो के अभ्यास गऱ्यौँ त्यो कुरा सम्झिनुहोस्। घरमा भन्दा गृहे भनियो, राममा भन्दा रामे भनियो, गुरुमा भन्दा गुरौ भनियो, तिथिमा भन्दा तिथौ भनियो, प्रभुमा भन्दा प्रभौ भनियो, पितामा भन्दा पितरी भनियो, मातामा भन्दा मातरी भनियो। पादोन, हजुर कमल प्रसाद नेउपाने, पादोन, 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 पादोन। ठिक छ, पादोन होइन। अब बहुवचनको अभ्यास कसरी गर्ने? पादोन र षड्वादने जोडिन्छ कि, पादोन र सपाद। आमाले ठिक, हाम्री आमाले ठिक लेख्नुभयो। ठिक छ, मेरो कुरा के भने, रामहरूमा, जस्तो ऋतुहरूमा तिमी हरियाली बसन्त हौ भन्ने गीत छ नि, ऋतुहरूमा। नदीहरूमा तिमी पवित्र गङ्गा हौ, नदीहरूमा। नदीमा भनेको त नद्याम, नारायणीमा भनेको नारायण्याम। तर नदीहरूमा कसरी भन्ने त नि, त्यो कुरा विचार गरौँ। ठिक छ, अब अगाडि जाउँ। त्यो कुरालाई म सजिलोसँग सिकाउँछु है। पहिलो कुरा त सु जोड्ने हो, राम। अब अगाडि जाउँ है। अब यो अभ्यासलाई छोडौँ। ठिक छ, 8:40 को कुरा मैले पछि भन्छु। 8:40 लाई कसरी भन्ने भन्ने कुरा, 10 मिनट जाँदा के भन्ने त्यो कुरा म पछि सिकाउँछु है।
किनभने हामीले सबैको सङ्ख्या सिकाउनु पऱ्यो 10 लाख के भन्ने 11 लाख के भन्ने 12 लाख के भन्ने 13 लाख के भन्ने 14 15 16 17 100सम्मलाई पनि 100 त नभनौँ 60सम्म 59सम्म जान्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि ती सङ्ख्याहरू हामीले सिकाउँला। सङ्ख्या सिकाएपछि ठ्याक्कै यति बज्यो भन्न सिकिन्छ त्यो कुरा सिकाउँला। ठिक छ, अगाडि जाउँ। अब रामको रामेषु, रामको के हुन्छ रामेषु, रामको के हुन्छ रामेषु, पेट चिरेछ पेट चिरेछ रामेषु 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 होइन रामेषु, बुझ्दैन सकार रामेषु रामेषु। ठिक छ, रामहरूमा भनेको राममा होइन, रामेषु भनेको रामहरूमा। वृक्षहरूमा फलहरू छन् भन्दा के भन्ने वृक्षेषु, वृक्षेषु सब पेट चिरे वृक्षेषु, अको चल्दैछ है अहिले। वृक्षेषु फलानि सन्ति, वृक्षेषु वृक्षहरूमा, वृक्षेषु पेट चिरे। अन्तिममा आउने शब्दहरू जस्तै वनहरूमा वनेषु, वनेषु पेट चिरे होइन, पेट चिरे हो मोटो र पातलो होइन। रामेषु कृष्णेषु होइन, कोमलेषु देवेन्द्रेषु मनोजेषु इत्यादि, यन्त्रेषु इत्यादि। अन्तिममा आउने त्यसरी हुन्छ है। मनुष्येषु गीतामा आउँछ नि मनुष्याणां सहस्रेषु कश्चित् यतति सिद्धये, मनुष्याणां सहस्रेषु मनुष्यहरूमा हजारौँ मध्येबाट एकजनाले चाहिँ प्रयत्न गर्छ अरे कश्चित् यतति, सिद्धिका लागि। ठिक छ, अस्तु। तस्मात् सर्वेषु कालेषु, ठिक छ, तस्मात् सर्वेषु कालेषु माम अनुस्मर युद्ध छ गीता भनेछ। सर्वेषु कालेषु सबै कालहरूमा, ठिक छ, ए लाग्छ ए वृक्षेषु, वृक्षसु होइन वृक्षेषु ए लाग्छ अनि पेटतिर सु हुन्छ। ठिक छ, रामको यस्तो भयो। अब नदीको के हुन्छ नदीषु, नदीषु गण्डकी श्रेष्ठा, नदीषु गण्डकी श्रेष्ठा, नदीहरूमा, नदीषु पेट चिरे नै हो, नदीषु गण्डकी श्रेष्ठा। ठिक छ, जानियो। त्यस्तै गरी यस्तो स्त्रीलिङ्गी यी आउने शब्दहरू गण्डकीषु पार्वतीषु, यसरी बुझ्नु पर्यो। हामीले के जान्यौँ अ आउने जान्यौँ आफ्नो आफ्नो नाउँमा कृष्णेषु यसरी जान्यौँ। ठिक छ, अब यी वालामा के हुने रहेछ नदीषु गण्डकीषु सुन्दरीषु, सुन्दरीषु सुन्दरीहरूमा एका श्रेष्ठा, सुन्दरीहरूमध्ये एउटा चाहिँ श्रेष्ठ छ भन्नु पर्यो शब्दको विचार गर्दाखेरि। नदीषु, नदीको दी दीर्घ हुन्छ, दुवैले ख्याल गर्नु होला। ठिक छ, अब जाउँ। नदी दीर्घ हो हजुर, ठिक छ, हो गण्डकी श्रेष्ठ, ठिक ठिक। नारायणीषु, नारायणीषु, नदीषु नारायणी श्रेष्ठा, गण्डकीषु कृष्ण गण्डकी श्रेष्ठा, सरस्वतीषु यसरी जाने है कि। अब अगाडि जाउँ। यी अन्तिममा हुनेको यसरी हुँदो रहेछ। अब आको नाच्दिनुहोस् है सुप्रसन्नाजी, नाच्दिनुहोस्। आवालाको अर्कै नियम छ त्यो बताउँछु। ठिक छ, नदीषु यसरी जाने, भवानीषु। ठिक छ, अब अगाडि जाउँ। रस्व इलाई कस्तो गर्ने त रस्व इलाई हरिको हरि हरि हरि, कविलाई के भन्ने कवि कवि, यी अन्तिममा रस्व छ त्यसलाई के गर्ने त नि रस्व यी आयो भने पनि सु लगाउने। कविषु, कविषु श्रेष्ठ लक्ष्मी प्रसाद अथवा कविषु श्रेष्ठ लेखनाथ, कविषु श्रेष्ठ मोतीराम, कविषु यी अन्तिममा आउने यसरी चलाउने। हरिषु, रामसु किन भएन यस्तो दिदी अन्तिममा आउनेको चाहिँ ए लाग्छ दिदी। अब यो किन भएन भन्नलाई व्याकरणको कुरा हुन्छ। यसमा अब बहुवचनै झल्लेत भन्ने सूत्र छ, त्यो हजुरले बुझ्नुहुन्न अहिलेलाई। ठिक छ, कसले मलाई धेरै सम्झेनु हो, मलाई बाडुल्की लाग्यो। हरिको हरेसु हुँदैन हरिषु हुन्छ है।
सबै ठिक ठिक लेख्नु भएको छ है, मलाई बायोलोजी लाग्यो बिचमा। अब अगाडि जाउँ। अब गुरु जस्ता ऊ आउने शब्दमा पनि के गर्ने त, त्यहाँ पनि सु लगाइदिने, पेट चिरे सु है, पेट चिरे सु लगाइदिने। गुरु सु, प्रभु सु, बकिसु होइन, कविसु, कमल प्रसाद नेवानेजी। बुझ्यो? ठिक छ, मेरो बायोलोजी पनि बन्द भयो, बन्द गरेँ। ठिक छ, अब अगाडि जाउँ। बायोलोजी लाग्यो भने एउटा राम्रो उपाय के भने लामो सास तान्ने, नबोलिकन सास नफेरिकन बस्यो भने बायोलोजी जान्छ आफै। ठिक छ, अगाडि जाउँ। प्रभुहरूमा भन्दा के भन्ने, प्रभुषु। गुरुहरूमा भन्दा के भन्ने, गुरुषु। गुरुषु श्रेष्ठ देवगुरु, गुरुहरूमा श्रेष्ठ देवताका गुरु। बाँदरलाई कपी भनिन्छ, कपिसु। ठिक छ, सबैमा सु लगाउने। ठिक छ, कहाँ कहाँ नलगाउने सु, कहाँ पातलो लगाउने भन्ने कुरा त अगाडि बताउँछु मैले है, त्यो कस्तो अवस्थामा भन्ने कुरा भन्दैछु। ठिक छ, अब अगाडि जाउँ। पिता माता भयो, पिता मातालाई के भन्ने, पितृषु, मातृषु, पितृषु, मातृषु। पितृषु पेट चिरे, मातृषु पेट चिरे। पितृषु, मातृषु, जामातृषु। री वाला अन्तिम का विचार गर्दैछौँ हामीले। पितृषु, मातृषु, पितृषु विश्वास, पितृहरूमा विश्वास। पितृषु, मातृषु, यसरी री अन्तिममा आउने शब्दहरूको विचार गर्छ। जति पनि थियो नि त्यसमा सु लगाइदिने, एकदम सजिलो के, पेट चिरे सु लगाइदिने। सुन्नुहोस् है, नदीमा पनि पेट चिरे सु लगाइदिने, ई दीर्घ आउनेमा पनि। अब ऊ अन्तिममा आउने मध्ये उलाई पनि सु लगाइदिने। री अन्तिममा आउने पितृ शब्द आदिमा पनि के, पितृ र पितुहु कुन हुन्छ अरे, शब्द पितृ हो, पिता भन्छौँ हामीले लेख्दाखेरि चाहिँ, पितुहु भनेको त पिताको हो। पितृषु, मातृषु, ठिक छ, त्यो री वाला भयो होइन। अब पुत्री भनेको फेरि त्री होइन, पुत्री भनेको त नदी जस्तो हो, त्यो अरू सकिसक्यो। मातृषु प्रेम अस्ति भन्न पाइयो। ठिक छ, अब अगाडि जाउँ। अब यस्तै गरी विद्यार्थीमा पनि विद्यार्थीषु त्यस्तो भन्न पाइयो। अब यस्तै यस्तै जति पनि छन् लगभग 100मा पेट चिरे स नै हुन्छ। तर तर कहाँ पेट चिरे स हुन्न त नि भन्दा सुधा, सृजना इत्यादिमा हुँदैन। जस्तो सुधासुको स पातलो हुन्छ, कपिसु चञ्चलता भन्दाखेरि चाहिँ पेट चिरे हुन्छ। ठिक छ, तर तर पितृषु श्रेष्ठ दशरथ, ठिक छ, पिताहरूमा पितृमा श्रेष्ठ दशरथ। रमासुको स पातलो छ, रमासु। ठिक छ, जस्तो नृत्याङ्गना भन्यो होइन, नृत्याङ्गना, नृत्याङ्गना भन्छ नाच्ने नाच्ने केटी, अङ्गना भनेको स्त्री जातिलाई, त्यस्तो भएमा नृत्याङ्गना सुश्रेष्ठ मिथिला शर्मा भन्नु पर्यो, मानौ नाच्नेहरूमध्ये, नाच्ने महिलाहरूमध्ये श्रेष्ठ भन्नु पर्यो भने महिलासु श्रेष्ठ मम माता। महिलासुको स पातलो छ फेरि। जननीषु, आमाहरूमा जननी दीर्घ छ, त्यसको पेट चिरे हुन्छ। तर गीतासु पातलो। ठिक छ, उमासु, उमाहरूमा यो पनि पातलो। यति जान्नु भने बहुवचन सप्तमी बहुवचन जम्मै जाने हो। फेरि एकचोटि भनिदिन्छु अघि, अ अन्तिममा आउने राम भयो भने रामेषु पेट चिरे स, ए लगाउने, सु लगाउने। सुजनेषु होइन, सृजनासु लेख्नु, सृजनेषु होइन। अ अन्तिममा आउनु छ भने ए लगाएर पेट चिरे सु लगाउने। आ, लता, रमा इत्यादिमा चाहिँ पेट चिरे स नलगाएर पातलो छ। मायासु, सुप्रसन्नासु गराउने।
टिकासु पातलो हुन्छ, नृत्याङ्गनासुको सु पनि पातलो है टिका सापकोटाजी। सुरेश सुदिकजी सृजनाको स पातलो हुन्छ, महिलासुको स पनि पातलो निशान्त खनाल है, महिलासु भन्दा स पातलो। नारीसु भन्दाखेरि स फेरि पेट चिरे, आदेखि पर रहेको सो चाहिँ पेट चिरे हुँदैन। अब के देखि पर रहेको सको पेट चिरे हुन्छ, के हुँदैन भन्ने कुरा व्याकरणमा आदेश प्रत्यय भन्ने सूत्र छ, त्यसको विशेष चर्चा छ, त्यो पछि गरौँला, यहाँ आवश्यक छैन। अब कल्पनासु, सम्पदासु, गीतासु, उषासु, महिलासु, रमासु, लतासु, यस्तै गरी उर्मिलासु, मायासु, टिकासु, ठिक छ। पितृसु, मातृसु, रामेसु, हाम्रो आमाले ठिक लेख्नु भएको छ। यस्तै गरी आफ्ना नामहरूमा विचार गर्ने, ठिक छ। शैलेन्द्रेषु पेट चिरे हुन्छ फेरि, यति जान्नु भने बहुवचन हुन्छ। जस्तो हो कविषु श्रेष्ठ कालिदास, कविहरूमा श्रेष्ठ कालिदास हुन्। कविषु पेट चिरे, कविषु पेट चिरे। कलाकारहरूमा श्रेष्ठ हरिवंश हुन्, कलाकारेषु पेट चिरे, कलाकारेषु। अन्तिममा आउनेछ भने ए लगाएर पेट चिरे सु लगाउनु पर्यो के, नत्र त्यत्तिकै सु लगाइदिने, बुझ्नुभयो। कलाकारेषु श्रेष्ठ हरिवंश, ठिक छ। फेरि एकचोटि भनिदिन्छु। अब यदि यदि केही पनि छैन, हलन्त जगत छ भने, जगत शब्द छ भने के गर्ने त, सु लगाइदिने, केवल सु। ठिक छ, स्वर सुधारले ठिक लेख्नुभयो, हो। आकार लागेकोमा सु लेख्नु। सुरेश सुदिकजी ठिक, राधिकासु ठिक, टिका सापकोटाजी ठिक, शास्त्री समुद्रजी समुद्रेशुको ए हुन्छ है, ए लाग्छ, समुद्रेशु हुन्छ। श्यामेशु थपलियाजी एकदम ठिक। शैलेन्द्रेशुको सु पातलो हुन्छ, हुँदैन, पेट चिरे हुन्छ, शैलेन्द्रेशु हुन्छ। अङ्गनासु, मङ्गनासु, मन्तरासु, आशिषेशु। अब आशिषको थाहै छैन। आशिष शब्द यदि सकारान्त पेट चिरे मान्ने हो भने, आशिष मान्ने हो भने आशिषु हुन्छ, यदि शुद्ध संस्कृत शब्द आशिष हेर्ने हो भने। यदि मम नाम आशिष भन्नुहुन्छ भने त राम्रो जस्तै चलाउने, ठिक छ। अब जस्तो नदीसु गण्डकी श्रेष्ठ हामीले विचार गरिसक्यौँ, ठिक छ। अब सबै कुरा यस्तै यस्तै गरी जान्छ। जगतको खुट्टा काटिएको हुन्छ, जगतहरूमा भन्दा जगत सु पेट चिरे हुँदैन, सिधा सु मात्रै हुन्छ, ठिक छ। शिक्षिकासु श्रेष्ठा सुधा अस्ति हुन्छ, शिक्षिकासु श्रेष्ठा। जगत्सु जस्तो कलाकारेषु श्रेष्ठ, कलाकारेषु उत्तम हरिवंश। ईश्वरे तदधीनेषु बालिसेषु दिशत्सु च, आहा कति राम्रो कुरा, ठिक छ। तदधीनेषु बालिसेषु दिशत्सु च, कति राम्रो कुरा, ठिक। सु र सुको विचार गर्नु होला। र यति भन्दै धेरै समय हामीसँग छैन, 48 मिनट मैले बोलिसकेँ। र आजको कक्षामा हामीले के कुरा सिक्यौँ, विक्रमसु हुँदैन विक्रमेशु हुन्छ। सुरुमा जन्मको समय, मिति, दिन कसरी बताउने यो कुरा सिकियो। त्यस्तै गरी बहुवचन सुकमा कसरी जाने भन्नुभन्दा पहिले हामीले समयमा थप कुरा सिक्यौँ, बारहरूको बारेमा सिक्यौँ, महिनाहरूको बारेमा सिक्यौँ। त्यसपछि हामी सप्तमीको बहुवचनमा आयौँ। सप्तमीको बहुवचनमा मनोजेसु, मनोजहरूमा संस्कृत सिकाउँछन्, अलि मिलेन, बाँकी नमिले जस्तो भयो। मायालुसु, वा मायालु शब्द हुन्छ र संस्कृतमा, निद्रालु चाहिँ हुन्छ, मायालुदेखि आलु हुन्छ र, त्यस्तो मैले थाहा पाएको छैन, ठिक छ। अब यति भन्दै आजको कक्षा यहीँ म समाप्त गर्न चाहन्छु र संस्कृत सिक्ने सिकाउने कक्षालाई चाहिँ अभ्यासमय बनाऊँ, संस्कृत सिक्ने सिकाउने प्रयास गरिरहौँ र आज सिके अनुसारका अभ्यासहरू लेखौँ, टिप्पणीमा लेखौँ। आज एनाउन्समेन्ट हुन्छ, त्यसको टिप्पणीमा आजका अभ्यासहरू त्यस्तै गरी वाक्य बनाउने लेख्ने काम गरौँ। यति भन्दै यो समूहलाई अत्यन्तै सभ्य, शिष्ट र मर्यादित बनाऊँ। राम्रा राम्रा पोस्टरहरू राखौँ, आफ्ना प्रचार प्रसारका लागि अथवा आफू ज्योतिषको चाहिँ के अरे शङ्का समाधान लिएर लाइभ आएका, अथवा भजन गाएर लाइभ आएका, अथवा प्रवचन गरेर लाइभ आएका इत्यादि इत्यादि कुराहरूलाई यहाँ राखेर संस्कृत विशुद्ध संस्कृत सिक्ने ठाउँ हो भन्ने कुराको मर्यादालाई विचार गरेर ती कुराहरूलाई चाहिँ उतातिर लैजाउँ है कि। र आज के पढ्यो भन्ने कुरा एक ठाउँमा राखेर हामीले फेरि राखिदिनेछौँ एकैछिनमा। आदरणीय नगाधिराजजीले त्यति गर्नुहुनेछ।
र यति भन्दै आजका लागि म विश्राम चाहन्छु। नमो नमः। पुनर्मिलामः। पुनर्मिलामः। धन्यवादः। नमस्कारः। जयतु संस्कृतं। जयतु संस्कृतमयः नेपालः। नमस्कारः।